चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा देखेका विकृति सुधारको माग गर्दै लामो समयदेखि अनशनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था झन्झन् बिग्रदै गएको छ। 19 अनशनको 18 दिन पुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बनेको उहाँको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। केसीको उपचार समूहका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यका अनुसार उनलाई छाती, मांसपेशी दुख्ने र रिङ्गाटा लाग्ने समस्याले धेरै कमजोर पारेको छ। अनशनको समय लम्बिँदै जाँदा केसीलाई बढी थकान महसुस भइरहेको छ। केसीको शरीरमा सोडियम, पोटासियम, म्याग्नेसियम, क्याल्सियम, फस्फरसको मात्रा कम हुनुका साथै मुटुको चालमा समेत तीव्रता आएको छ। भदौ 29 गते जुम्लाबाट अनशन सुरु गर्नुभएका केसीलाई असोज 5 गते नेपालगञ्ज ल्याइएको थियो। नेपालगञ्जबाट हेलिकप्टरमा असोज 6 गते काठमाडौँ ल्याइएपछि उहाँ अहिले त्रिवि शिक्षण अस्पतालमा अनशनरत हुनुहुन्छ। केसीको स्वास्थ्य अवस्था बिग्रदै जाँदा पनि सरकारले बेवास्ता गरेको भन्दै विभिन्न सरकारवाला समूहले जीवन रक्षाको माग गर्दै आएका छन्। नेपाल चिकित्सक सङ्घले बुधबार मात्र केसीको जीवन रक्षाका लागि सरकारले कुनै पहल नगरेको भन्दै आपत्ति जनाएको छ। केसीको यो 19 सत्याग्रह हो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।